डस्टबिन रूपन्देहीमा घट्यो अर्को डरलाग्दो घटना। डस्टबिन तपाईँहरू हेर्दै हुनुहुन्छ एबी नेपाल अनलाइन टेलिभिजन, म कृष्ण पौडेल। राति 11 बजेको समयमा एउटा श्रीमानले एउटी श्रीमतीलाई विभत्स हत्या गरेका छन्। डस्टबिन राति 11 बजेको समयमा आगो लगाएर विभत्स हत्या गरेका थिए। रोइराख्नु भएको थियो त्यो जुन मर्नु भएको छ नि सीता थारू, अनि रुनु भएको थियो, अनि उहाँहरू फेरि को भन्छ नाति र नातिहरू अगाडि जाने, यहाँ बाहिर आगा नबस्, नातिहरू जाँदाखेरि धोका लाउनु भएको चाहिँ हो। मैले जब के मलाई चिल्लाको आवाज आयो नि सर, पहिला चिच्याउनु भयो, चिच्चाको आवाज सुन्ने बित्तिकै यहाँको के अरे नाति तिनजना भएर किन चिच्याउनु भएको छ, के भयो यो घरमा भन्दै यहाँहरू आउनु भयो सर। आउँदाखेरि अनि पहिला त चिच्चाको रोगको आवाज आयो, आउँदाखेरि उहाँहरू आउनु जानुभयो, जाँदाखेरि त सुनसान केही छैन, घरमा घरैसी बुढाबुढीको झगडा हुन्छ, त्यही झगडा भएको हो कि भनेर उहाँहरू जानुभयो। दर्शन यतिखेर हामी रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वार्ड नम्बर 5 छौँ। दर्शन यो घटना हो, करिब राति 11 बजेको घटना हो। एकजना श्रीमानले आफ्नै श्रीमतीलाई राति सुतेको बेलामा राति 11 बजे आगो लगाएर विभत्स हत्या गरेका छन्। दर्शन यही घर हो जहाँ तपाईँलाई देखाइरहेको छु, मैले यो ब्याकग्राउन्डमा देखाइरहेको यही घर हो जहाँ एउटा श्रीमानले आफ्नै श्रीमतीलाई राति 11 बजे आगो लगाएर हत्या गरेका थिए। दर्शन हाम्रो समाज कता गइरहेको छ, हाम्रो समाजमा यस्ता किसिमका नारीहरूमाथि अत्याचार किन भइरहेको छ? यो सीता बित्नु भयो, अझै अर्को सीता पनि उत्पत्ति हुन्छ कि बित्छ, उसको पनि टाइम आएको छ, किनकि हाम्रो समाज हामीलाई यो कानुनले यो राज्यले हामीलाई साथ सपोर्ट त्यो गर्नु भएन, दिएन। नारीहरू नै अत्याचारको शिकार किन भन्नु परिरहेको छ? अब के रोएर अर्थै छैन। दर्शन यो अत्यन्तै दुःखद समाचार हो। रञ्जितले बोलाउने यहाँ आइज भन्ने यसरी बोलाउनु हो, अनि बोलाएर अनि यसरी छोपेर तपाईँको कारणले अहिले मारिदिन्छु भनेर अनि आधी घन्टा बाद त्यहाँ भिट्नु उहाँको यो भनेको उहाँ चाहिँ के भन्छ सीता थारूको मम्मीले जो हो भन्नुभयो मसिम जो भनेर अनि बित्नेको दिन मिडियामा उहाँले आफै मुखले भन्नुभयो, मिडियामा पनि भन्नुभएको छ तैँले कारणले तैँले मलाई जलाइस् भनेर कलसमा चाहिँ यस्तो पिच्छु तैँले कारणले त्यहाँ भन्ने बित्तिकै बित्नु भयो क्या, एकछिनपछि बित्नु भयो, 20 मिनट पछि मेरो श्रीमानको कारणले उसको कारणले म बितेको भनेर अनि ठ्याक्क अब आउने पनि यस्तो कलर पनि समात्ने अनि पिच्दिन्छु हजुरको कारणले त म यस्तो जलेको नि भन्ने बित्तिकै एकैछिनमा बित्नु भयो। तपाईँहरू हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने अरू पनि सीताहरू त्यस्तै हुन्छ कि बित्छ, त्यही भएर हाम्रो के भन्छ कदा भन्दा कदा उसले नियम कानुन हाम्रो यो नेपालको कानुन छ नि सर, 10 वर्ष 20 वर्ष भन्छ नि घुसहरू खुलाएर यहाँ छ, त्यो भन्दा नि अझै के कडा कारवाही हुनपर्छ। उहाँ पाल्पा मिसन अस्पताल पुगे। खासमा के भएको थियो सर? आगी लागेर भने हो, मलाई आगो लागेको बेलामा आउनु पाएन, म घर बिस्तारामा आग लागि भएर बुहारी धरेको भन्ने सुनेको थिएँ। तपाईँलाई 3 बजेको समयमा कसले फोन गर्यो? त्यही छोराले। छोराले फोन गर्यो? हजुर। बाबा कहाँ हुनुहुन्छ? मिलमा छु भने। अनि हामी बुतवल आएछौँ, सीतालाई धरेर हस्पिटल ल्याएछौँ, यहाँबाट अर्को ठाउँ पठाएछ, छिटो आउनुहोस् पैसा लिएर भन्यो। अनि म तुरुन्तै रातिको समय थियो, पैसा साहुसँग पैसा मागेँ 50,000, साहुलाई दर्शन म छोडिदिनुहोस् भने, अनि बुतल छोडेर मलाई
बल्ल पुग्यो नि त्यो 25 गते रातिदेखिको बिहान 26 गते बिहानसम्मको यो घटना हजुर हजुरको बुहारी बुहारी सिताठार म बुहारी अहिले हुनुहुन्छ बुहारी मृत्यु भयो कहिले मृत्यु मृत्यु भएको हिजो त दाह संस्कार भयो अस्ति बिहान हस्पिटलमा मृत्यु भएको अस्ति है हजुर बाहिर समाचारहरूमा चाहिँ हजुरको छोराद्वारा हत्या गरिएको भनेर पनि आइरहेको छ प्रहरीले पनि उहाँहरूलाई भनौँ न तपाईँहरूलाई छिमेकी अनि उहाँसँग जो तपाईँको छोरो हुनुहुन्छ उहाँलाई सोधपुछ गर्दा उहाँले नै आफूले आगो लगाइदिएर हत्या गरेको भन्ने बुझिएको छ के हो खासमा मैले त सर त्यसले फोन गर्दा यतालाई दरेछ भनेर फोन गर्यो कसरी दर्यो भन् के भएर दर्यो भन्दाखेरि त उसले सर भन्यो पहिला फोन पहिला पैसा लिएर आउनुहोस् अनि कुरा गरौँ न पछि केही भनेन हजी भनेको तिन बजेतिर होला अनि तपाईँ पाल्पा जानु हजुर पाल्पा गए पछि त्यो बाटोमा तपाईँले सोध्नुभयो होला होइन छोरालाई कसरी घटना नै केही पनि सोधेर हजुर कसरी लगाऊ हस्पिटल कसरी औषधि गराम चाँडै सन्चो हुन्छ भन्दै मेरो मन अति रोएको रोइथ्यो सर म छु मेरो बुढी छ नत नातिना छ दुईजना अनि छोरी छ कान्छी छोरी पढाइकै घरको मन हो मै त आएको थियो त्यसलाई बिमार भएर एकजना छोरा एकजना छोरी होइन हजुर तपाईँको छोरा अहिले पक्राउ परेर प्रहरीले लिएर गयो तपाईँको छोराले नै हत्या गरेको हो कि अथवा त्यो एउटा घटनाको कारणवश केही त्यहाँ जल्न गएर त्यस्तो अवस्थामा मैले केही भन्न सकेन सर मैले कहिले कहीँ आउने हो घर नत्र मैले बाहिरैको बाहिर बस्छु कसरी मैले भन्नु त्यस्तै हो 69 सालमा जस्तो लाग्छ मलाई बिहा भएको 69 हजुर यो 9 वर्षको अवधिमा तपाईँको बुहारी र छोरा बिचमा खटपट होइन झगडा यताउति हुन्थ्यो खटपट मैले केही सुनेन सर केही मैले कहिले कहीँ आउँथेँ घर केही थिएँ मैले केही झाइ झगडा गरेको के काम गर्नुहुन्छ म मिल चलाउँछु त्यहाँ हजुर म तेरिया गाउँ भन्ने छ एउटा नै आफ्नै होइन म साहुको मिल चलाउँछु बुहारी एकदम ताती थिएँ त्यस्तो डरेको बेला अवस्थामा पनि अब हिँडेर साइकलमा बसेर औषधि गराउन लगे गरे उहाँ पहिला मेडिकलमा लगे यहाँ गौरीमा हजुर यहाँ आसपास गौरीमा त्यहाँ पछि उहाँको डाक्टरले उहाँ अर्कै ठाउँ लैजाऊ भन्यो अनि उहाँ लगे पिपर समुदायकमा अनि उहाँबाट यहाँ हुन्न भन्यो अनि उहाँ बोतल लग्यो बोतल लगेर पनि मैले हिँडेकै देखेँ उहाँ देख्दाखेरि उहाँको शरीरमा कस्तो थियो देख्दाखेरि आगो लागेको देखेको थिएँ मैले डरेको देखेको थिएँ अनि कुन कुन ठाउँ डरेको थियो यता पुरै डरेको देखेको थिएँ कपडा नै सर म जाँदाखेरि बोतल जाँदाखेरि त्यहाँ इमर्जेन्सीमा राखेर उसको चाहिँ नि सबै के दबाई सबाई लगाएर
सेतो कपडा बाँधिए थिए यी त सबै भित्र तर माथिको भाग दलेको थियो हजुर भित्र यता यहाँ एउटा खुट्टा यति बजे थियो एउटा खुट्टामा यता बाँधे थियो अनि त्यही देखे अनि त्यहाँबाट फेरि काठमाडौँ ऊ के अरे पाल पाल लग्दाखेरि गाडीमा आफै हिँडेर आएर बस्यो गाडीमा चाहिँ बोल्न सक्ने अवस्थामा बोले थियो एकदम राम्रोसित बोले थियो सर तपाईँसित कुरा गर्नुभएको तपाईँले कुरा गर्नु कुरा त त्यस्तै गरिएन ठिक छ मैले कराइराखेको थियो कराउनु तपाईँको नै चिच्याइराखेको थियो हजुर पिराले चिच्याइराखेको थियो अब त्यस्तो बेलामा केही सोधेन हामी तपाईँलाई त उहाँले केही भन्नु भएन है ना केही भएन यस्तो गर यस्तो गर त्यस्तो अवस्थामा केही भन्न सकेन सर केही भनेन म अनि उहाँ लाग्दा हस्पिटल लाग्दा पनि यस्तो राम्रोसित बोल्थ्यो भात खान्छु दुध खान्छु जुस खान्छु सबै भन्थ्यो अनि सबै भन्थ्यो अनि मर्ने बेलामा पनि बोल्यो सर उहाँ त्यो त्यत्रो दिनसम्म त्यत्रो राम्रोसम्म बोलेको मान्छे त्यो त्यहाँको सिस्टरनीले साँझ पख त्यहाँ रहन दिन्न सबैलाई हामी बुढाबुढीलाई लखेदियो त्यहाँबाट निकालिदियो त्यहाँ बुहारीको आमा र छोरा दुई त थिए भित्र अनि त्यहाँ राति चिच्याइरहेको थियो अनि छोराले फोन लगाइदियो अनि मलाई फोन आयो अनि बाबा हो आमा हो गर्दै रुन्थ्यो रुन्थ्यो आमा बाबा हो आमा भन्दै रुन्थ्यो अनि मैले रातिको समयमा त्यो चौकीदारलाई जान दिन्न भित्र भनेर होइन साह्रै छ 6 बजेतिर मैले आएँ उहाँबाट अनि त्यहाँ सिस्टरले 3 त स्विच लगातार लगाइदियो गरे अनि एकैछिनमा त बुहारी गइनु जानुभयो हजुर तपाईँले देख्न पनि पाउनुभयो बुहारी एकदम ठिक थियो बाबु आमा भन्दा केही अरू केही भन्दैन थियो मैले पनि छोरी जस्तै भन्थे केही पनि भन्ने थियो र अवसम्म अहिले गुमाउनु पर्यो आफ्नो त्यो पनि आफ्नै छोराले हत्या गरेको छ भनेर प्रहरीले प्रहरीले भनौँ न उहाँले पनि स्वीकार गरिसक्नु भएको छ छोराले पनि स्वीकार गरिसक्नु भएको थियो के लाग्छ तपाईँलाई साँच्चै अब यो उहाँले नै स्वीकार गरिसकेपछि उहाँको पहिलाको व्यवहार कस्तो हुन्थ्यो उहाँले जाँड रक्सी खाने यताउति गर्नुहुन्थ्यो जाँड रक्सी त खान्थ्यो नि सर जाँड रक्सी त खान्थ्यो यो त भन्दिनँ म जाँड रक्सी खान्थ्यो त्यो राति के भएको थियो तपाईँले कति बेला थाहा पाउनु भयो जरे लागल तब बरे लागल जर्के आगी लगा के तब घोराइला चिच्चाइल महाजर से या मा मरलूँ कति बजेतिर नाइ ठा बाबा ऊ बजेटे मैं न पढ़ल न लिखल न टाइम हेरल नाइ जानलूँ मैं कुछ नहीं जानलूँ बजे बजे तपाईँ त्यहाँ जाँदा होइन त्यो चिच्चाइसकेपछि जाँदा त्यहाँ के भयो थियो कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँको बुहारी आगी लागल हे बरट हे त मैनी भैलु आके आगो लाथ्यो है कहाँ लाथ्यो आगो के लगाउनु भएको थियो बुहारीले के जानकाठी लगाएल म यहाँ नाइ सुटल सुटल उहे छुट्टे घरेमे कच्ची घरेमे नानी लैके दुनु सुटल हुँ अब रातमे केहन का कैलन नाइ ठाँ रे मैं जे अयलहुँ तें उहे जरत भर देखलहुँ आगे निभा देलू तो पूछे लगलू छोरा से तो छोरो नहीं बताइल बोहरियो नहीं बताइल कुछ नहीं बतैलन हाँ तो मैं कैसे अब ठाह नहीं पाइम तो कैसे बतैम इतना कल खबर करो थे उहे चिच्चा बुहारी बुहारी चिच्चा हो ये नजिक ही हो तब हाँ ये घर ये कच्ची घर में
तर बुहारी चिचाल आमा मारलू तर सुनलू ते आइलू तो का हो गए तो हन के का करे लगलो तो देखा तो बारत तब कमरा से ऐसे ढाक के बुटुआ दिलू कूलर तब वह अथी ऐसे ऐसे करा दिलू तो छाला छूट गए हाँ तब मैंने वो जरलह कमल फिर वहाँ अस्पताल में ले गए हूँ देखा एक मारे तो बुटोलाइन हाँ तब वो कमल कुल अथी में गाड़ी में छूट गए झोला सहित तपाईको छोराले चाहिँ के भन्नुभयो तपाईले सुन्नु भयो होला नि के भएको छोरा भनेर सुन्नु भयो सडलु नै बटाइल के मै चुरोट खाके राक्सी खाके आइल हुँ ए छोराले हां चुरोट खाए लागलु खाइते खाइते निना गेलु हे चुरोट से जरल कहि के नै बटाइले तपाईलाई के लाग्छ त्यो चुरोटको कारणले नै हो कि उहाँले चाहिँ अरु केही कारणले चाहिँ आफ्नो श्रीमतीलाई जलाएर मार्नु के जाने अब कुन कारण से जराइल कथि से हो झगडा ओरा गरे नै कैले हे थानाई बम मोर बाउ त्यो रातमा त्यो साँझ खाने बेला यता त्यो झगडा नै कैले नै कैले अरु बेला झगडा हुन्थ्यो कि हुन्थेन अब बूढ़ी बूढ़ा रहन के हन कैलही हुई ही मने रात के दिन के ना करन और बेला रात में आउँथ्यो हां कबो कबो मने कैले हुई ही घूमे जाए राक्षी खाए जाए ते अब श्रीमती कहबे करी कहां गेल हो कहि के इतना रात राती के राक्षी खाएर अबेर सम्ममा घर आउनुहुन्थेन आ ना यात मने तनिकन गुटे ना है अबेर के आए से कितना बजे 8 बजे नहीं 10 बजे 11 बजे इतना या इतना बजे भर में त्यो दिन चाहिँ तपाईको छोरो कति बजे थियो नाइ था बाबु कितना नाइ कितना बजे आइले कह के था नाइ बा यहाँ खाना खाने बेलामा बेलुका सँगै हुनुहुन्थ्यो हां खाए बेटे सँग को हुनुहुन्थ्यो छोरा बुहारी दुठो नाती नातनी बाटन इतने जन होली है एक ठुटन छोर एक छोरा बा नाती हां उहे रे तपाईलाई चाहिँ के लाग्छ आफ्नो छोराले जो बुहारीको आगो लगाएर हत्या गरेको जस्तो लाग्छ कि अथवा झुकेर चुरोटको त्यो आगो सल्केर त्यस्तो भएको जस्तो लाग्छ अम्मै त नै बता पाइम बाउ कुछ नि बता पाइम तपाईको छोराले चाहिँ मैले नै मारेको मैले नै आगो लगाएर मारेको भनेर स्वीकार गर्नुभएको छ हैन होइ मैले पनि सुनकार कैले हो गल्ती जान कैले हो त उहे कैले हो उहे सुनकार ले होइ अम्मै त नाइ ठाँ बा मोर कुछ नि त मै कुछ नि बता पेम बा एकचोटि पनि सुन्नु भएन छोरालाई सोढलु नाइ बताइलन वहाँ अस्पताल टकले जाके मै सोढलु का कैलो कैसन के तोहरेसन जरलो पकलो का कैलो झगरा कैलो कि नाइ कैलो त न बुहारी बताइल बुहारी एकदम बोलते रहे चिचन बात उही बस अस्पताल में बोले बुहारी ले के भन्नु भयो नाइ न बुहारी बताइल हां न बुहारी बताइल न छोरा बताइल अब रात में केहन कैसे जरलन कथी से जरलन और फिर बुहारी एकदम अस्पताल में बोले मैं पूछूं बुहारी ते काका खैले मटर खैलू अंडा खैलू सेव खैलू दूध खैलू कहे हां एकदम मजे से बोले अचानक तीन ठो सुई लगा देलन तब से अचानक केहन का हो गेल कई के बस हां नहीं बिहान 5 बजे बिहान पक्का तब त्यही हुनुहुन्थ्यो हां मैं उही रहु मैं बोल करते हो हां पालपा कैल बस चल गेल मैं बोल करत हूं बुहारी का खाइबे का होइल तोर तौ नहीं बोले लागल पराने जाने चल गेल त बोली का अचानक तीन सुई लगा देलन केन कौन सुई लगाइलन अब हमरे का जानी न पढ़ल न लिखल बुहारी कस्तो हुनुहुन्थ्यो तपाईँहरूलाई व्यवहार कस्तो गर्नुहुन्थ्यो अइसन मजा रहे मोर बुहारी कब्बनी झगडा कैल दुई ठो नाटी हो गेल नातनी नाटन नटन वर्ष हमारे बुहारी सासू कब्बनी कल कैली हक्कोनी एकदम मिल के रहल मैं अपन छोरी यस मानु तपाईँलाई सासू जस्तो व्यवहार गर्नुहुन्थेन छोरी जस्तै तपाईँले छोरी जस्तै उहाँले चाहिँ आमा जस्तै व्यवहार गर्नुहुन्थ्यो एकदम मिल के रहे हमन बुहारी मोर बुहारी एकदम मजा रहे प्रतिज्ञा धारण त्यो राति के भएको थियो तपाईँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन उठे तर सुतिसके थिएँ सर मलाई सन्चो थिएन म त्यही दिन आएको म सन्चो नभएर यहाँ माइत आएको अनि औषधी खाएर निदाए थाहै पाएन सर कति बेला थाहा पाउनु तपाईँ दाई कति बेला आउनुभयो के गरे कसो गरे म केही थाहा पाएन एक्कासि मेडिकल लग्दाखेरि बल्ल थाहा पाएको सर म कति बजेतिर सर 11 अथवा 12 बजेतिर होला म टाइम हेर्नै पाएन सर म हेरेन एक्कासि मेडिकल लाने बेलामा थाहा पाउनु हजुर सर घरमा अरू पनि नानीहरू रुदा कराउँदा बल्ल थाहा पाएको सर म
तपाईँले 11 बजे थाहा पाउनुभयो होइन? कस्तो अवस्थामा हुनुहुन्छ? मेडिकल लग्दाखेरि बल्ल थाहा पाएको सर म। मेडिकल लैजाँदा? हजुर सर। ए केमा हालेर लैजानुभएको? साइकलमा हो? हजुर साइकलमा हो सर। तपाईँको भाउजू चाहिँ त्यति बेला कस्तो अवस्थामा हुनुहुन्थ्यो? अब डरेको त धेरै हुनुहुन्थ्यो के र अब त्यही पनि राम्रैसँग बोल्नुहुन्थ्यो। कुन कुन भाग डढेको थियो उहाँको? म देख्दा अब यता छातीहरू पोले थियो, यता पछाडिको भाग, अनि यता हातमा, अनि खुट्टा एकतिर, यता मुखमा। थाहा पाइसकेपछि जुन कोठामा तपाईँको दाई भाउजू सुत्नुहुन्थ्यो त्यो कोठामा तपाईँ जानुभयो कि जानु भएन? म यो कोठामा गएन सर, थाहै पाएन त। अनि त्यो एक्कासी त्यही औषधि गराउन लग्दाखेरि त्यही गल्लीमा मा उभिनु भएको, अनि त्यही थाहा पाएको सर, अनि त्यही देखिको मेडिकल लगेको सर। त्यो दिन राति तपाईँको दाई भाउजूको झैझगडा भएको थियो कि? भएन सर, राम्रैसँग बोल्नुभयो, सँगै बस्नुभयो, खानुभयो, अनि खाएर गाउँतिर जानुभयो, अनि त्यसपछि कति बेला आउनुभयो त्यही बेला जानुभयो तपाईँको दाई गाउँतिर? टाइम म हेरेको थिएन सर, मलाई केही थाहा छैन त्यस्तोहरू। खाना खाइसकेपछि होइन? हजुर सर। 7-8 बजीतिर? 8-9 बजेतिर होला सर। तपाईँलाई के लाग्छ तपाईँको दाईले चाहिँ भाउजूलाई हत्या गरेको हो? त्यो थाहा छैन सर, म भन्न सक्दैन। त म मेडिकल लग्दाखेरि म भाउजूलाई पनि सोधेँ, भाउजू किन यस्तो गर्नुभयो, के भयो भनेर भनेको त भाउजूले केही पनि भन्नु भएन। अनि दाईले भने, दाई किन यस्तो भयो, के गर्नुभयो हजुरहरूले, किन यस्तो गर्नुभयो भनेर भनेको त दाईले पनि केही बोल्नु भएन, अनि भाउजूले पनि केही बोल्नु भएन।